सन्चै हुनुहुन्छ मलाई पनि एकदमै ठिक छ मलाई अरूको कुरा काट्न त मन पर्दैन त्यही पनि हजुरलाई एउटा कुरा सुनाइहालौँ भनेर फोन गरेको कि के कुरा भने त्यो छे नि छे त्यो मिसेस शर्माको छोरी चिन्नुहुन्छ होला नि त्यसलाई त अस्ति के त्यो यतापट्टि रुखको पछाडि हात समाउँदै अङ्गलो हाल्दै कुन चाहिँको छोरोसँग हिँड्दै थिए टाँसिँदै भने कस्तो त नि आजकलको केटीहरूको बुझ्नै नसक्ने त्यही भने मेरो छोरी यदि त्यस्तो भइदिएको भए त मैले जानेको थिएँ त्यही त यो कुरा मनमा राख्नै मन लागेन अनि हजुरलाई सुनाइदिइहालौँ भनेर कल गरेको कि म पनि अलिकति बिजी छु घरमा पाहुना आएका छन् त्यही भएर हौ हस् हस् भइहाल्छ नि कुरा गर्दै गरौँला है अहिले चाहिँ राखेँ हस् बाई हेलो दिदी सन्चै हुनुहुन्छ सन्चै छु अनि तिमी म पनि एकदमै अनि साँच्ची तिम्रो बहिनीको बिहे चाहिँ कस्तो भयो त अस्ति भएको हो क्यारे म त मेरो छोराको बिहेमा बिजी थिएँ नि त्यही भएर आउन पाइनँ तपाईँ पनि मेरो छोराको बिहेमा आउन पाउनु भएन म पनि तपाईँको बहिनीको बिहेमा आउन पाइनँ नि एउटै उस्ता उस्तै भयो दुईजनाको अनि कस्तो भयो त नि अरू त सबै राम्रै थियो साउन्ड सिस्टम चाहिँ अलिकति बिग्रियो हजुर त्यस्तो पो भयो मेरो त मेरो छोराको बिहेमा नि यत्रो डिजे बोलाएर होइन धुमधामले गरेको अझै त्यो कुन चाहिँ गीत छ नि त्यो अहिले चलेको के हो त्यो सालको पाता टपरी हुने बरे यति नाच्यो कुरै नगर्नुहोस् उफ कति न चटक पार्छ बुढी नै खुट्टै भाँचेन नि अति नाचेको त्यो गीतमा त एकदमै रमाइलो भयो ठिकै छ नि त हस् हस् अहिले राखेँ बाई हस् हेलो पिता हाउ आर यु आई एम फाइन आन्टी एन्ड वाट एभर यु ओके अनि पढाइ कस्तो चल्दैछ त राम्रो नि अझै राम्रो गर्न है अझै राम्रो पढ्नु अनि साँच्ची अर्को कुरा त्यो तिम्रो रिलेसन कस्तो चल्दैछ त हजुर अस्ति देखेको थिएँ क्या मैले तिमीहरू हात समाति समाति मुभी हेर्न गएको थियो मैले देखेको थिएँ परपट्टिको उसमा कि त्यो हलमा त नि अहिलेको जेनेरेसन नै यस्तो हो कि कसैसँग हेर्दा कसैसँग खाँदा होइन कसैसँग घुम्न जाँदा के चाहिँ हुन्छ र तिमीले मसँग केही कुरा लुकाउनु पर्दैन बेटा मलाई सबै कुरा भन्दा हुन्छ है इट्स अल कुल या एकदमै या इट्स अल कुल बेटा इट्स अल कुल है बुझ्यो नि हस् आन्टी सन्चै हुन्छ दिदी हेलो हजुर सन्चै छु अनि तिमीलाई म एकदमै सन्चै छु अनि साँच्ची तपाईँले एउटा कुरा भन्नुहुन्थ्यो कि त्यो तलको कोपिला छ नि हो त्यो कोपिलाले के तपाईँको घरमा आएको बेला नि एक कप चिया पनि पकाएर खान दिनु हुँदैन अरे मलाई त त्यस्तो भन्ने थिएँ त्यस्तो पो भने त्यसले अनि त्यो के अरे चिनीको पनि लोभ गर्नुहुन्छ अरे अनि चिया पनि पकाउनु हुँदैन अरे एक कप चिया पनि खान दिँदैन नै त्यो जुनाको आमाले त भनेर पो मलाई सुनाउँदै थियो बा अझ मेरै घरमा आउने मैले पकाएको चिया खाने अनि उल्टै गएर मेरै कुरा काट्दै हिँड्ने पकोस् न त्यसलाई मेरो घरमा त आउली नि त्यो अनि मैले जानेको छु कि के गर्नुपर्छ भनेर त्यही त है हस् हस् तल्का हुन्छन् मान्छे पनि छि कपडा हेर कति छोटो लगाएको यस्तो छोटो कपडा लगाएर कता हिँडेकी नि हजुर बा आमाले सिकाएको छैन अलि संस्कारी हुनु छपक्क ढाकेको लुगा लगाउनु के हो त्यस्तो आमा आजकलका ठिटीहरू भनेका त कहाँ मान्छन् र
पख्तलाई बेलुकातिरो आमालाई भनेर खुट्टा सुट्टा भाँच्न नलाइ त सन्चै होइसिन्छ हजुर सन्चै छु अनि तपाईँ अँ म पनि एकदमै सन्चै छु अनि कि यो कान अलि बुच्चो बुच्चो भएको थियो अनि अस्ति भर्खरै बनाए कि ए अनि कतिको बनाएको त त्यस्तै 70-80 हजार पर्यो यो त केही पनि होइन अस्ति छोराको बिहेमा सिक्री बनाएको थिएँ 1,00,000 जतिको होला त्यो झन् अनि हेर्नुहोस् त यो कस्तो छ तिलरी अँ अस्ति भर्खर बनाएको नि उफ फुर्ती लाउँदै रहेछ हजुर अनि के त्यो अर्को कुरा त भन्नै बिर्सेको साँच्ची यो हातमा लगाएको बाला छ नि अस्ति छोरीले बनाइदिएर ल्याए कि मामुको हात बुच्चे भयो भनेर अँ भनेको के गर्नु आफ्नो त सुनै सुन्छ ल्याएर पनि कता जानु यसो लगाएर कोही कोही बेला हिँड्न मन लाग्छ त्यही भएर आए कि ए हस् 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 बाई के छ हो नानी हालखबर ए हजुर आन्टी एकदमै सन्चै छु म ए सन्चै छौ नि म पनि एकदमै सन्चै छु अनि साँच्चै तिमीले के पढिरह हो क्या अरे साइन्स होला होइन अँ एकदमै मजाले पढ्नुपर्छ नि साइन्स त बामाको करले त होइन नि हजुर होइन सुन्नुहोस् न म साइन्स होइन म नर्सिङ पढ्दैछु ए यस्तो पो ए मेरो भान्जीले पनि नर्सिङ पढिरहेछ 3 वर्षको कोर्स हुन्छ अरे अँ एकदमै पढ्नुपर्छ अरे त्यसमा त एकदम घोटेर पढ्नु है भविष्य राम्रो बनाउनुपर्छ नि ठुलो मान्छे बन्नुपर्छ हो नि हो ए हस् आन्टी हुन्छ नमस्ते दिदी आज तपाईँलाई कति राम्री देखेको एकदम बहुत राम्री देखेछ नि फेरि के माग्न आयो अनि एउटा कामले आएकी थिएँ अँ मलाई थोरै चिनी चाहिएको थियो कि सिद्धिएको रहेछ त्यही भएर थोरै पाऊँ न है नदिऊ भने नि कसरी दिक्क हस् धन्यवाद हजुर दिदी मलाई थोरै चियापत्ती चाहिएको थियो घरमा पाहुना आएछन् हजुर त्यही भएर चियापत्ती चाहिएको थियो दिनुहोस् न अलिकति भए पुग्छ घरिको चियापत्ती घरिको चिनी धन्यवाद हजुर दिदी एउटा सानो कामले आइपुगेँ फेरि हजुरको ढोकामा नभन्दै मुन्टीहाली के भने मेरो भान्जाको बिहे थियो अलिकति राम्रो लगाउने तिलरी पनि छैन अनि त्यही भएर माग्न आएकी थिएँ हजुरले अति कति राम्री देखेको थियो त्यो तिलरीमा अनि त्यो देखेर लिन आकी भयो भने मलाई दिनुहोस् न है म छिटै फिर्ता गरिदिन्छु ओह घरिको चियापत्ती घरिको चिनी हुँदा हुँदै मेरो तिलरी पनि चाहियो होइन अब यसलाई अब कुन दिनदेखि पानी नै माग्न आउँछ धन्यवाद